mi la mitzage. Somae? Dorsi. Somae? Sassoli. E dove sono? Dove sono? माननीय स्वागत महोदय सबैभन्दा पहिला हामीलाई यहाँसम्म ल्याइ पुर्याउन आफ्नो जीवनको उत्सर्ग गर्न सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सभाध्यक्ष महोदय, गरिमामय रोस्टम पटक पटक नेपाली जनताको विकास नेपाली इतिहासको साक्षी बन्ने प्रयत्नमा खडा भएर बसेको यहाँ आउने पात्रहरूले